दिँदाखेरि यसरी राखेको छु यहाँ कोइन डलरहरू पनि ठुल्ठुलो डलर हजुर यो अमेरिका कता कुन कुन देशको यो यो चाहिँ गणेश र ऊ दुईजना भयो यो पुरानो पैसा हाम्रो यो नेपाली हो यो यो घडीहरू पनि कस्टमरले दिएको यो कोरियन दाइले दिनुभयो मलाई अनि यो चाहिँ तिलगङ्गाको दाइले दिनुभयो त्यो यो पुरानो पैसा रहेछ पैसा ठ्याक्कै सिसामा राखिदिएको थियो यो पनि हाम्रो पुरानो पैसा रहेछ यो राखिदिएँ यो चाहिँ मोबाइल चाहिँ के हो यो डिएमयु सर यो सोको लागि राखेको यो न्युरोडको दाइले दिनुभएको यो चाहिँ कुलेश्वर पार्ट पार्सलको दाइले दिनुभएको यो पनि कुलेश्वरको दाइले दिनुभएको यसमा हजुर माइक बोल्न मिल्छ यही यो माइक छ एकताल ट्राई गरौँ हुन्छ हजुर यो माइक छ म यहाँ जोड दिन्छु अनि पेसेन्जरले के हो भन्दाखेरि मैले माइक हो भन्छु गीत गाउनुहुन्छ हजुर छ मादल पनि छ हजुर पछाडि मादल राख्दैछु मादल पनि निकालेर दिन्छु मैले रमाइलो गर्छन् कति टाटा लान्छ मलाई लुम्बिनी पोखरा जति पनि लान्छ धरानतिर पनि गर्छु म यो ठ्याक्कै यहाँ चोड्ने हजुरको यसरी जोड्छु यो मलाई मार्जनको दाइले दिनुभएको यो मार्जन पुलचौकीको अगाडिको दाइले मल पसल रहेछ त्यो दाइको नि उहाँले लो भाइ मेरो यो राखा भनेर उहाँले दिनुभयो यो देशी मलाई झन् कति खुसी लाग्यो गीत चाहिँ कसरी गाउनेले त तपाईँले नै सिकाउनु सुरुमा अब कस्टमरलाई दाइ ल गाउनुहुन्छ भन्दा आउँदैन भाइ भन्नुहुन्छ ल गाउन न गाउनु दाइ के लानु सर मरेर भन्छु मैले ल ल फेरि सुनिन्छ बाहिर भन्नुहुन्छ सुन्दैन केही पनि सुन्दैन म बिस्तार चलाउँछु भन्नुहुन्छ यसरी नि हेलो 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 टेस्टिङ टेस्टिङ हेलो तिन पाथी डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गे दाइ कहाँ भेटेला श्रीकृष्ण दाईको नामबाट यो श्रीकृष्ण दाईको नामबाट कहाँ भेटेला गाडीको नाम कहाँ भेटेला ठुलो सिसामा लेख्दैछु मैले यहाँ पनि लेखिदिएको छु नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। एउटा कस्तो भने डिजे ट्याक्सी भन्ने शब्द एउटा साइलेन्ट सिस्टम अनि यो माइक भयो तपाईँको यो माइक भनेको तपाईँको मैले चाहिँ पहिला पेसेन्जर चढ्दाखेरि अचम्म हुन्छ होइन भाइ हामी केमा चढ्यौँ भन्नुहुन्छ उहाँहरूले अनि हजुरहरू ट्याक्सीमा चढ्नु भएको भन्छु अनि खोइ त मिटर भन्नुहुन्छ मैले तल जाँदैछु यहाँ खोल्दैछु यहाँ हेर्नु भन्छु ओहो यस्तो ट्याक्सी त नेपालमा छ र भन्नुभयो मैले बनाएको हजुर यो एउटा कथा व्यथा लिएर यसलाई मैले बनाएँ खास के यहाँ गाउनु पनि हुन्छ गाउन पनि मिल्छ यसमा यहाँ ट्याग जोडेर तपाईँको यसमा ट्याग जोड्न मिल्छ ट्याग जोडेर यसबाट गाउने हो अनि यसो अब कस्तो शब्द गाउने अब तपाईँको अब पेसेन्जरले गाउँछ अब मलाई आउँदैन पेसेन्जरले गाउँदाखेरि आफूले अब मन पर्छ गानाहरूलाई आफूले वा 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 भनिदिन्छु मैले अनि वा वा भन्ने शब्दमा पेसेन्जरले हाँस्छन् भाइ वा वा नभन्नु त हाम्रो त हाँसो पो लाग्यो भन्ने हुन्छ अनि र मैले त्यसैमा भन्छु मैले अनि कुरा गर्दा गर्दा जाँदा जाँदा नि कसरी भयो भाइ यो हामी सानो कथा व्यथा सुनौँ न तपाईँको किनभने हामी झर्ने बेला आइसक्यो र तपाईँको एउटा सानो जानकारी पाऊँ न दाइ भन्दाखेरि यस यो गाडीमा होइन योभन्दा अर्को पुरानो गाडी थियो एउटा हाम्रो राज समल सर बल्खुबाट चढिदिनु भयो गाउनु उहाँले नि उहाँले गाउनु भयो भने उहाँले भाइ कस्तो फोहोर गाडी भनेर मलाई गाली गर्नुभयो फोहोर भन्नु फोहोर थियो र फोहोरै थियो तपाईँ किन फोहोर थियो भन्दाखेरि त्यति बेला तेल नपाउने तेलको लाइनमा बस्न जानुपर्ने दिमाग खालि तेलमै हुन्थ्यो हजुरको पहिले तेल हाल्ने र बालबच्चालाई र घर परिवारलाई कसरी खुवाउने भन्ने दिमागमा मात्रै आइरहेको थियो त्यो गाडी त्यति ऊ भएन दिमागमा भएन अनि उहाँले चाहिँ भाइ यस्तो गाडी पनि फोहोर हो हेर आफू कति राम्रो मान्छे हिरो जस्तो गाडी चाहिँ यस्तो फोहोर भने उहाँले मलाई गाली गर्नुभयो अब मैले के गर्ने भनेर नि मैले घरमा गएर बुढीलाई बुढी आज मेरो गाडीमा हिरो चढ्नु भयो भनेको मेरो बुढी पनि अचम्म मान्यो चढ्छ यस्तो थोत्रो गाडीमा हिरो भन्यो त्यो बुढी आफ्नो भाग्यले त हो नि म बसिरहेको राजसम्म सर आएर चढिदिनु भयो भने मैले अनि मेरो बुढी पनि अचम्म मान्नुभयो किन यस्तो फोहोर गाडी बनाउनु भएको त सफा गर्नु न हिजो हिरो चढ्लान् आज भोलि कुनै चढ्लान् कुनै अब
ठुल्ठुलो मान्छे चढ्लान् तपाईँ मलाई यस्तो भन्दै भन्ने भन्ने मेरो बुढीले अनि म पनि एउटा गर्छु आँट गर्छु भनेर बुढा बुढी मिलेरै गरियो बुढीको फेरि दुइटा खुट्टा र ए आधी हात छैन के भएको यो गाउँमा तपाईँको घाँस काट्नु जाँदाखेरि बममा परेको बम पड्केर दुइटा खुट्टा र एउटा हात छैन पहिला माओवादीको हजुर त्यस्तै सङ्कटकालमा पर्यो अहिलेसम्म भुवन गिरवाले यसरी नै कस्टमरहरूलाई खुसी बनाएर मैले चाहिँ एसी चलाएर मिटर चलाएर मैले हिँडालेको छु र पेसेन्जर पनि खुसी नै हुनुहुन्छ भाइ हामी 20-30 रुपियाँ थपिदिन्छौँ ल यसो बुढीलाई नि हेरचाह गर्नु है हेला नगर्नु फेरि अर्को ल्याउला नि भन्छ होइन सर अब त्यस्तो गर्नु हुँदैन किनभने माया भनेको एकै ठाउँमा गर्ने सर धेरै ठाउँ गर्नु हुँदैन भोलि बालबच्चाले दुःख पाउँछन् भनेर मैले चाहिँ दर्शकहरूलाई यही भन्छु दर्शकहरू पनि धेरै खुसी हुन्छ आज अस्तिको दिन कस्तो पऱ्यो भने एकजना दिदी मेरो गाडीमा मलाई फोन गरेको मतलब कि हिँडिराख्दाखेरि ट्याक्सी रोकेर दुइटा बच्चा अनि उहाँ चढ्नुभयो उहाँले मेरो गाडीमा मोबाइल र चाबी छोड्नुभयो अनि उहाँ चाहिँ आत्तिएर गएर एउटा मल पसलमा भाइ तिम्रो मल देऊ न मेरो यो ट्याक्सीमा मेरो यस्तरी सामान छुट्यो चाबी र मल छुट्यो भन्नुभयो अनि मल पसलको भाइले कस्तो गाडी थियो भन्दाखेरि त्यो गाडीभित्र पैसा छ भन्दाखेरि उहाँले युट्युबमा देखाइदिनु भयो यही गाडी हो दिदी भनेको त हो भाइ यो लो न भाइ मेरो त म त बर्बाद हुनु भएँ भर्खर बुढाले विदेशबाट पठाइदिएको मोबाइल लो न भाइ कसरी सम्झ्ने भाइलाई भन्नुभयो उहाँको नम्बर छ नातिनुहोस् हजुर सर उहाँले चाहिँ दिनुहुन्छ म त ट्याक्सीमा चढेँ ल भन्नुहुन्छ उहाँले दिनुहुन्छ भनेर उहाँ भाइले भन्नुभयो अनि भाइको मलबाट फोन गरेपछि त्यो मल चाहिँ सिटको मुनि परेको रहेछ किनभने उहाँले कुर्ताको कपडा लाउँदाखेरि कुर्ताबाट त्यो गोजीबाट झरेर मुनि पुगेछ चाय पनि सँगसँगै गर्छ र उहाँले मलाई कल गर्नुभयो दाई मेरो मोबाइल तपाईँ गाडीमा छुट्यो लो न दाई हजुर कहाँ हुनुहुन्छ हजुर त फेमस पो रहेछ नि दाई युट्युबमा रहेछ त एकजना दाईले भन्यो मलाई मोबाइलको दाईले लो न त मेरो मोबाइल ल्याइदिनु मेरो चाबी छ मेरो बच्चाहरू बिजोग भयो बाहिर छ भन्दाखेरि साथै म त्यति बेला हजुर सुन्दर जेलको टिप लिएर गएको थिएँ त्यो टिपलाई मैले बाटोमा झारेर उहाँको सामान मैले फिर्ता लगिदिएँ उहाँ कहाँ बस्नुहुन्छ भने भैँसी पार्टी नकुटोल भन्ने ठाउँमा हो दर्शकहरूले झुट बोलेको रहेछ भने नि कुनै दर्शकहरूलाई मैले घरमै लगाएर नि देखाउन सक्छु हेर्नु अनि उहाँले मलाई धेरै पैसा दिनु भएन उहाँ त थिएन पैसा उहाँले मलाई 100 रुपियाँ दिनुभयो मलाई 100 रुपियाँ दिँदाखेरि मलाई 5-6 हजारै दिए जस्तो भयो मलाई किनभने आज एउटा महिलाकोलाई मैले सेवा गर्न पाएँ भोलि पनि सबैलाई यसरी नै सेवा गर्न पाएँ भने म आज कति महान हुन्छु कति राम्रो हुन्छु भनेर म आफै मनमा ऊ गरेँ हजुरको अब म यही मेरो भन्ने कुराहरू अब त्यही हो घर परिवार अलिसा पाले चाहिँ ट्याक्सीबाट यही ट्याक्सीलाई रमाइलो बनाउँछु पेसेन्जरहरू खुसी हुन्छन् विदेशहरू नि वा भन्छन् इङ्ग्लिस बोल्छन् आफूले बुझिन्न खाकेर फुक गर्छन् मैले या भन्दा अरू आउँदैन मैले यास या नो त्यति हो अब होटेलमा जाऊँ भने ओके के भन्छु अर्को ट्याक्सी लान्छ कि भनेर मैले चढ भन्छु नि उसलाई चढाएर लगिहाल्छु ओ ब्युटिफुल भन्छ के भन्छ अब राम्रै छ त होला ब्युटिफुल भनेको भन्छु ठुल्ठुलो मान्छे को को चढे तपाईँको ट्याक्सीमा मेरोमा ठुलो मान्छे भनेको हजुरको पहिला सुरु राजमल सर अनि यो गाडी पैसा कलेक्सन श्रीकृष्ण हिरो दाईबाट चढ्नुभयो एउटा मधिसे दाई सुरुमा मधिसे चढ्नुभयो मधिसेले के भन्यो भने मारुति पनि यस्तो मजाले तान्ने उकालोमा नगरकोटमा श्रीकृष्णले दिएको खै कुन हो श्रीकृष्णले दिएको श्रीकृष्ण दिएको 5 रुपियाँ यहाँ राखेको छु यहाँ छ हजुरको यही हो उहाँले दिएको 5 रुपियाँ यहाँ छ अनि मधिसेले फिर्मिलिङ्गे भनेर दिएको चाहिँ यतापट्टि राख्दैछु त्यो चाहिँ त्यो दुइटा पैसा मैले इन्डियनले दिएको पैसा सुरुमा यहाँ राखेँ यहाँ राख्दाखेरि फिर्मिलिङ्गे भनेर लेखेको थियो यहाँ राखेँ श्रीकृष्ण दाई यो देखेर हाँस्नुभयो अनि दाई हजुरको नि एउटा चिन्ह पाऊँ भनेपछि उहाँले नि यही 5 रुपियाँ लेखेर दिनुभएपछि मैले यहाँ राखिदिएँ उहाँले के लेखिदिनु भयो दिमागमा आएन मैले आफैले भने सर कहाँ भेटेला भने लेखिदिनुहोस् तपाईँको फिल्म मैले एकचोटि हेर्छु भन्नु साथै मैले त्यो देसी मैले यहाँ टाख्दैछु फेरि मिलिङ्गै कहाँ भेटिएला अनि गर्दा सबैले कस्टमरले दिए सबैले दिए कोही कोहीले हजुरको यहाँ लेखेर पनि दिएको छ दुईको नोटमा यो कस्टमरले दिएको यो हजुरको विदेशी पैसाहरू एउटा हाम्रो चलचित्र श्रीकृष्णको भान्जा चढ्नुभएको थियो अस्ति दाइ मेरो पनि राख्नुहोस् है भनेर यहाँ हजुरको 2 रुपियाँमा लेखेर दिनुभएको छ ल उहाँले यहाँ यही लेख्दैछ हेर्नु
के अरे राजेश श्रेष्ठ सिन्धुपाल्चोक हजुर उहाँकै भान्जा रहेछ उहाँ रुनुभयो मेरो गाडी चढ्दा रुनुभयो मेरो मामाले तपाईँलाई लेखेर दिएको रहेछ दाइ रहेछ साँच्चैको रहेछ दाइ हामीले पत्ताएको थिएन ल भनेर उहाँले लेखेर दिनुभएको छ यो मैले टाँसेको छैन मैले यहीँ राखेको छु उहाँको पनि एउटा चिनो हो यो पनि हराउँदिनँ म यो बुढेसकालमा काम लाग्छ भोलि पर्सि बुढो भइन्छ यिनीहरू सबै त्यसरी नै दिनुभएको हजुर यो सबै त्यसरी नै दिएको हजुरको यो पैसाहरू मैले साटे होइन कसैको पनि साटे होइन यो पनि बिग्रिँदैन कुनै पनि मैले बिस्तारै निकाल्छु इन्डियन पैसाहरू हजुर प्राय के कुन पैसा बेसी छ तपाईँसँग यसरी दिनुभएको चिनो चिनो बढी भनेको तपाईँको साउदी र कोरिया साउदी मलेसिया दुबईको छ बढी अरू चाहिँ त्यति दिएको छैन कोइनहरू पनि नेपाली कोइनहरू अनि चुराहरू पनि दिनुभएको छ कि के हो हजुर यो चुराहरू त्यो पसलको दिदीहरूले भाइ अब म एउटा के दिन्छु भने चाहिँ यो हाम्रो यो चन्डोलको दिदीहरूले दिनुभएको अनि यो माताको यो अमेरिका जानुभयो दाइ उहाँको घाँटीबाट निकालेर दिनुभयो यस्तो यस्तो दिनुभयो फेरि अस्तिको दिन एकजना दिदी चढेको थिएँ उहाँले मेरो युट्युब हेर्दाखेरि रुनुभयो भाइ बुढीलाई राम्रोसँग पाल्नुहोस् है भनेर रुनु रोसे उहाँले यो निकालेर दिनुभयो यो यहाँ नेपालमा पाउँदैन हजुर यो चर्चको रहेछ मैले राखिदिएको छु कुनै अब यही राखिदिएको छु होइन उहाँले निकालेर घाँटीबाट चाँदीको रहेछ उहाँले भाइ यो राख्नुहोस् भनेर उहाँले दिनुभयो होइन अर्काले दिएको त घिना गर्नु हुँदैन होइन त्यही पनि उहाँको नामको यो मैले यहाँ राखिदिएको छु अरू कोइनहरू दिँदाखेरि यसरी राखेको छु यहाँ कोइन डलरहरू पनि ठुल्ठुलो डलर हजुर यो अमेरिका कता कुन कुन देशको यो यो चाहिँ यो भयो के अरे यो के अरे यो तपाईँको यो के अरे यो गणेश र ऊ दुईजना भयो यो पुरानो पैसा हाम्रो यो नेपाली हो यो घडीहरू पनि कस्टमरले दिएको यो कोरियन दाल दिनुभयो कि मलाई अनि यो चाहिँ तिलगङ्गाको दाल दिनुभयो त्यो पुरानो पैसा रहेछ पैसा ठ्याक्कै सिसामा राखिदिएको थियो यो पनि हाम्रो पुरानो पैसा रहेछ यो राखिदिएँ यो चाहिँ मोबाइल चाहिँ के हो यो यो डेमियो सर यो सोको लागि राखेको यो न्युरोको दाल दिनुभएको यो चाहिँ कुलेश्वर पार्ट पार्सलको दाल दिनुभएको यो पनि कुलेश्वरको दाल दिनुभएको यसमा हजुरको माइक बोल्न मिल्छ ए यो माइक छ एकताल ट्राई गरौँ हुन्छ हजुर यो माइक छ म यहाँ जोडिदिन्छु अनि पेसेन्जरले के हो भन्दाखेरि मैले माइक हो भन्छु गीत गाउनुहुन्छ हजुर छ मादला पनि छ हजुरको पछाडि मादला राख्दैछु ए मादला पनि निकालेर दिन्छु मैले रमाइलो गर्छन् कति टाटा लान्छ मलाई ए लुम्बिनी पोखरा जता पनि लान्छ धरानतिर पनि गर्छु म यो ठ्याक्कै यहाँ जोड्ने हजुरको यसरी यसरी जोड्छु यो मलाई मार्जनको दाइले दिनुभएको यो मार्जन पुलचौकीको अगाडिको दाइले मल पसल रहेछ त्यो दाइको नि उहाँले लो भाइ मेरो यो राख भनेर उहाँले दिनुभयो यो देशी मलाई झन् कति खुसी लाग्यो यो चाहिँ कसरी गाउनेले त तपाईँले नै सिकाउनु सुरुमा अब कस्टमरलाई दाइ ल गाउनुहुन्छ भन्दा आउँदैन भाइ भन्नुहुन्छ ल गाउनु न गाउनु दाइ के लानु छ र मरेर भन्छु मैले ल ल फेरि सुनिन्छ बाहिर भन्नुहुन्छ सुन्दैन केही पनि सुन्दैन म बिस्तारै चलाउँछु भन्नुहुन्छ यसरी नि हेलो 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 टेस्टिङ टेस्टिङ हेलो तिन पाथी डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गे दाइ यो यो मनाको सरी कस्तो कस्तो मलाई आउँदैन एकचोटि गीत सुन्न पायो भने आउँथ्यो कि अनि अलिक गाह्रो भयो यो मनाको पिरा बोकेर लौ न यो मनाको पिरा बोकेर उकाली ओराली त्यौराली काटेर यो मायाले लौ न सतायो मलाई यो मायाले लौ न सतायो यो हाम्रो राजमल सरको फर्स्ट फिल्म हो यो फिल्म पनि हेरेको थिएँ यो फिल्म पनि धेरै राम्रो छ रुमरुम पनि छ अनि त्यसको चाहिँ भिजुअल पेन्जालाई देखाउँछु भन्छु समय नमिल्ने त्यो समय नमिल्दाखेरि ऊ हुन्छ अनि म यहाँ डिसुम पनि राख्दैछु यहाँ माथि डिसुम छ यो यहाँ पेन्डप हालेर पछाडि टिममा यहाँ फिल्म हेर्ने पछाडि हजुरको अब यहाँ रमाइलो छ पेन्जालहरू धेरै खुसी हुन्छ गाउनुहुन्छ तपाईँले दिएको यो माइकबाट गाउनुहुन्छ मैले पेन्जल यसरी दिन्छु पछाडि गाउनुहुन्छ एउटाले मादल बजाउनुहुन्छ एउटाले गाउनुहुन्छ अनि अर्को दाइले ताली बजाउनुहुन्छ तिनजना चढ्नु भयो भने अनि मैले चाहिँ वा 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 भन्छु अनि उहाँहरू हाँस्नुहुन्छ भाइ वा वा नभन्नुहोस् हाम्रो त हाँसो बोलायो भन्नुहुन्छ के छ दाइ मरेर लाने केही छैन एक दिन मरेर जान जिन्दगी दाइ हाँसी खुसी यसरी दाइ भनेको ए भाइ हामीले काट्नु यस्तो मान्छे भेट्नै सकिएन कसरी आज हामीले भेट्न सक्यौँ दाइ तै पनि कस्तो चढ्ने साथै मिटर खोलिदिनु भयो हामीलाई कति आनन्द आयो दाइ हामी के गर्न सक्छौँ दाइलाई भन्नुभयो पर्दैन कुनै दिन समय आयो भने सरहरूलाई म भनौँला नि अवश्य भेट्छ पृथ्वी पृथ्वी गोलो छ एक दिन त भेट्ला नि सर त्यति बेला समय आयो भने म सरलाई नि भनौँला भनेर उहाँहरू झर्नुभयो उहाँहरू झर्नुभयो अनि मलाई जहाँ अहिले कति मनमा खुसी छ भन्दाखेरि एकजना दाइ विदेशबाट आउनुभयो बुवा उहाँलाई क्यान्सर रोग रहेछ
ट्याक्सी कुर्ने दाईहरू अथवा भनौँ कि अब कहीँ जाने सरहरू कहीँ माइक चढ्न लाउनु भएको छ अथवा के गर्न लाउनु भएको छ भने मेरो गाडीको नि पछाडि हेरिदिनु होला. मैले नेपालीमा लेखिनँ, मैले एउटा इन हिन्दीमा लेखेको छु. यो पनि राम्रै हो किनभने दर्शकहरूले बढी घरमा पनि हिन्दी फिल्महरू हिन्दीहरू हेर्ने गर्छन्, त्यही भएर हिन्दी चाँडै बुझ्छन् भनेर हाम जाइङ्गे यो मैले यहाँ लेखिदिएको छु. हाम जाइङ्गे भनेको शब्द हजुर म जान्छु आउनु चढ्नुहोस् भनेको मैले हो है. अनि यहाँ नवीनदै घर स्याङ्जा पुतली बजार लेखिदिएको छु. यहाँ सेवा गर्ने भन्ने त लेखिदिएको छु है. यो पनि पढ्नु होला, म सेवा गर्ने मान्छे हो, सेवा गर्छु अवश्य. हजुरहरू ट्याक्सी चढ्नुहोस् कति कहिले पनि मलाई सेवा गर्ने हाम्रो काम यो लेखिदिएको छु. कहाँ भेटेला यो श्रीकृष्ण दाईको नामबाट, यो हाम्रो श्रीकृष्ण दाईको नामबाट कहाँ भेटेला, गाडीको नाम कहाँ भेटेला, ठुलो सिसामा लेखिदिएछु मैले, यहाँ पनि लेखिदिएको छु. दर्शकहरू पेसेन्जरहरू मलाई माया गरिदिनु होला. हुन्छ हस्त, नमस्ते. कुनै दिन टिभीमा पनि भेट्न सक्नुहुन्छ र पत्रिकामा पनि मलाई हेर्न सक्नुहुन्छ. र मैले मेरो ट्याक्सी चढ्नेवाला दाजुभाइहरूलाई अहिलेसम्म युट्युबमा हेर्ने दाजुभाइहरूलाई एक वर्ष भइसक्यो युट्युबमा दिएको, अहिले पनि रातभरि पाहुना आउँछ तर म जान्छु, म बोक्छु ल्याउँछु, म मेरो चेलीबेटी मेरो दिदीबहिनी मेरो दाजुभाइ सबैलाई मैले हाँसी खुसी गरेर मैले रमाइलो गरेर मैले चढाएको छु. हस्त, नमस्कार. मेरो यति नै हो मेरो भनाइ, फेरि भेटिएला. कहाँ भेटिएला हजुर, गाडीको नाम कहाँ भेटेला, म फेरि फेरि मिलिङ्गे फेरि भेटेला. हस्त दाजु दाई सरहरूलाई मेरो नमस्कार. धन्यवाद. Subscribe the channel and press the bell button.